श्रद्धेय प्रेसिडेन्टजीले हामीलाई सधैँभरि बताइराख्नु भएको थियो। देशको समग्र राजनैतिक घटना परिघटनाहरूलाई निहाल्दै देशमा रहेका सबै तह र तब्कामा रहने नेपालको सबै नागरिकहरूले यति बेला नेपाल विकास नहुनुको कारण, हाम्रो देश समृद्ध नहुनुको कारण यो सबै कुराहरूलाई औँल्याउँदै आफ्नै तवरबाट विश्लेषण गर्दै अब नेपालको एउटा युगान्तकारी राजनीतिक परिवर्तनको संवाहक राजनीतिक दलको रूपमा देशभरिको नागरिकहरूले मङ्गोले सेनासनलाई चुन्दैछ भन्ने खालको विश्लेषण देशभरि विभिन्न ठाउँबाट भइराखेकै अवस्था थियो र देशको सबै राजनीतिक दलहरूको एउटा विषम परिस्थितिको बीचबाट मङ्गोले सेनासनले महामानव डाक्टर गोपाल गुरुङज्यूले देश र देशवासी समग्र नागरिकहरूको निमित्त अगाडि सार्नु भएको युगान्तकारी दर्शन र सिद्धान्तहरू पुरा गर्नको निमित्त अनवरत रूपमा सङ्घर्षरत रहेको हाम्रो सङ्गठन मङ्गोले सेनासन नै अब देशको सबै नागरिकहरूको पूर्ण रूपमा अभिभावकको भूमिका निर्वाह गर्न सक्ने र नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने सबैको साझा राजनीतिक दलको रूपमा अथवा सबैको साझा नेतृत्व पङ्क्तिको रूपमा मङ्गोले सेनासन उभिँदै गरेको कुरा त हामी सबैले मोटामोटी यसको लक्षणहरू होइन, यसको सिम्टम्सहरू देशको विभिन्न स्तरहरूमा, देशको विभिन्न भूभागहरूमा हामीले भ्रमणको क्रममा त्यसलाई पाइराखेकै अवस्था थियो र सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जति बेला देशमा भएका विभिन्न किसिमका घटना परिघटनाहरूको बीचबाट देशको समग्र नागरिकहरूको हितमा र समग्र देशकै हितमा उहाँले आफ्नो पाइलाहरू चाल्दै अगाडि बढ्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यू माथि पनि देशमा रहेका अल्पसङ्ख्यक शासकहरूबाट विभिन्न किसिमका षड्यन्त्रहरू भइराखेकै अवस्था थियो र महामानव डाक्टर गोपाल गुरुङज्यूको निधन भइसके पछाडि पनि निरन्तर रूपमा मङ्गोले सेनासनले ल्याउने परिवर्तन भनेको चाहिँ त्यो एकदमै सस्टेनेबल खालको परिवर्तन, जुन परिवर्तन भनेको त्यो स्थायी किसिमको परिवर्तन, जुन देशमा अहिले भइराखेको विभिन्न राजनीतिक पार्टीहरूले ल्याउने परिवर्तन अथवा उनीहरू सत्ता र शक्तिमा पुग्ने र उनीहरूले प्राप्त गर्ने उपलब्धिहरू एउटा निर्वाचनबाट अर्को निर्वाचनको समय अवधिभित्र अलिकति फराकिलो भए तापनि त्यो 5 वर्षको कालखण्डभित्र उनीहरूले गर्ने क्रियाकलाप र जनताहरूको तहमा उनीहरूले दिलाएको विश्वास अथवा प्रतिबद्धताबाट उनीहरू चुकिसके पछाडि फेरि खुम्चिनु पर्ने परिस्थिति अन्य पोलिटिकल पार्टीहरूको हकमा त्यो त निर्विवाद रूपमा रहि नै राखेको अवस्था थियो। तर मङ्गोले सेनासनको हकमा चाहिँ यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठनको स्थापना कालदेखिबाट सङ्गठन हुर्काउँदै बढाउँदै यो ठाउँसम्म ल्याइपुर्याउने बेलामा उहाँले तयार गर्नुभएको नेतृत्व पङ्क्तिहरूबाट पनि देशको एउटा खालको बुद्धिजीवी वर्गहरूबाट त्यसलाई विश्लेषण गरेर हेर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले ल्याउने परिवर्तन भनेको त्यो चाहिँ स्थायी खालको परिवर्तन हुन्छ। यसले एकचोटि सत्तामा र शक्तिमा पुगिसके पछाडि यसलाई फेरि निखार्न सक्ने, यसलाई चाहिँ होच्याउन सक्ने अथवा यसलाई चाहिँ खुम्च्याउन सक्ने अरू कुनैहरू पनि विकल्पहरू नरहने भएको कारणले गर्दाखेरि पनि यसलाई शक्तिमा पुग्नुभन्दा पहिला नै यसलाई निमोट्नुपर्छ भन्ने खालको देशमा रहेका शासकहरूको त्यो विभिन्न समयमा त्यो खालको नीतिहरू त हामीमाथि प्रहार भइराखेकै अवस्था थियो र पछिल्लो समयमा सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले हामीलाई सधैँभरि बताइराख्नुहुन्थ्यो अब देशभित्र रहेको सबै समस्याहरूको समाधान गरेर समग्र देशकै नेतृत्व लिनको निमित्त तयार भइराखेको मङ्गोल नेसनल अर्गनाइजेसनमाथि चाहिँ यति बेला चाहिँ देशको चाहिँ अल्पसङ्ख्यक शासकहरूबाट चाहिँ मङ्गोले सेनासनमाथि चाहिँ भेद नीतिको प्रयोग गरेको छ। यो सङ्गठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशन हामीले देशभरिको सङ्गठनको समर्थक, शुभेच्छुक, शुभचिन्तकहरूलाई भेला गरेर 6औं राष्ट्रिय महाधिवेशन चाहिँ ऐतिहासिक रूपमा सम्पन्न पार्न सक्यौँ भनेदेखि चाहिँ त्यो भेद नीति चाहिँ पूर्ण रूपमा ढलेर जान्छ। त्यस पछाडि मङ्गोले सेनासनले चाहिँ विजयको दिनको सुरुवात गर्छ र समग्र देशभित्र रहेका बहुसङ्ख्यक नागरिक र देशले पनि एउटा सही बाटो समात्न सक्छ भन्ने कुरा उहाँले हामीलाई जगजाहेर गरिराख्नु भएको थियो र त्यति बेला सङ्गठनमाथि भएको भेद नीतिको रूपमा चाहिँ मङ्गोले सेनासन अब सकियो, यो सङ्गठन अब रहेन, यो सङ्गठनभित्र जति पनि समर्थक, शुभचिन्तक, शुभेच्छुकहरू थियो त्यो चाहिँ अब के भयो भन्दा सामूहिक रूपमा काहीँ 100 जनाको, काहीँ 200 जनाको, काहीँ 300 जनाको, होइन, काहीँ 15 जनाको, काहीँ 20 जनाको विभिन्न हिसाबले चाहिँ नामावलीहरू तयार गरेर चाहिँ सङ्गठन खत्तम भयो भन्ने खालको एउटा मेसेज हाल्ने काम भइराखेको थियो। त्यति नै बेला सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ हामीलाई एउटा निर्देशन जारी गरिराख्नु भएको थियो। यो 6औं राष्ट्रिय महाधिवेशन सम्पन्न पार्न नसकुन्जेलसम्म चाहिँ यो भेद नीति चाहिँ हामीमाथि निरन्तर प्रहार भइरहेको छ। 6औं राष्ट्रिय महाधिवेशनलाई चाहिँ हामीले ऐतिहासिक रूपमा सम्पन्न पार्न सक्यौँ भनेदेखि मात्रै यो भेद नीतिको सदाको लागि सङ्गठनमाथि प्रयोग भएको अथवा सङ्गठनमाथि प्रहार भएको भेद नीति सदाको लागि अन्त्य भएर जान्छ। त्यस पछाडिबाट मात्रै बल्ल मङ्गोले सेनासन र यो सङ्गठनप्रति आस्थावान देशभरिको नागरिकहरूको चाहिँ आकर्षण बढाउन सकिन्छ। यसको निमित्त चाहिँ यति बेला देशभरिको
सङ्गठनको नेता कार्यकर्ताहरूले चाहिँ संवेदनशील भएर सङ्गठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशन सम्पन्न पार्नको निमित्त चाहिँ एउटा भूमिका खेल्नुपर्छ। भूमिका के खेल्नु पर्यो त भन्दाखेरि एउटा खालको भ्रम सिर्जना गर्ने काम भइराखेको छ कि मङ्गोलिया नेसनबाट तपाईँहरूकै चितवन जिल्लामा पनि त्यो घटना घट्यो। यहाँबाट चाहिँ होइन एउटा खालको चाहिँ नाम लिस्ट तयार गरेर यतिजनाले चाहिँ सङ्गठन छाड्यो, यतिजनाले सङ्गठनबाट राजीनामा दियो, अब चितवन जिल्लामा पनि मङ्गोलिया नेसन सकिन आँट्यो भन्ने खालको एउटा गलत मेसेजहरू चाहिँ सम्प्रेषण गर्ने काम भइराखेको थियो। चितवन लगायत अन्य विभिन्न जिल्लाहरूबाट पनि त्यो आइराखेको थियो। त्यसले चाहिँ के गर्दै थियो भने चाहिँ जो मङ्गोलिया नेसनलाई टाढाबाट नियालिराख्ने नागरिकहरूको तहबाट चाहिँ मङ्गोलिया नेसनभित्रै खटेर हिँडेको कार्यकर्ताले राजीनामा दिएर एमएनओ सकिएछ भन्ने खालको एउटा सन्देश प्रवाह गर्ने काम गरिराखेको थियो। त्यति नै बेला प्रेसिडेन्टज्यूले चाहिँ हामीलाई देशभरि एउटा खालको भ्रमण गरेर सङ्गठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशन सम्पन्न पार्नको निमित्त देशभरिबाट चाहिँ त्यो लाखौँको सङ्ख्यामा मङ्गोल समुदायहरूको उपस्थिति भएर जति बेला सङ्गठनमाथि भेद नीतिको चाहिँ एउटा प्रहार भइराखेको थियो, त्यति बेला सङ्गठन बचाउनको निमित्त, सङ्गठन जोगाउनको निमित्त जुन किसिमको एउटा भ्रमित कुराहरू समाजमा हालिराखेको छ, त्यो भ्रमबाट चाहिँ चिरेर वास्तविक कुरा मङ्गोलिया नेसनको समर्थक शुभचिन्तकहरूलाई चाहिँ बुझाउनको निमित्त तपाईँ हामीलाई क्रियाशील भएर सक्रिय भएर अगाडि बढ्नको निमित्त चाहिँ अहिले हामीलाई निर्देशन दिइराख्नु भएको थियो। त्यसै मुताबिक हामी देशभरि रहेको सङ्गठनको सबै तह र तब्कामा रहेको सङ्गठनको नेता कार्यकर्ताहरू चाहिँ हामी निरन्तर सक्रिय भएर यो सङ्गठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशन चाहिँ कुनै पनि हालतमा हामीले सभ्य र भव्य रूपमा सम्पन्न बनाउन सकेनौँ भनेदेखि चाहिँ हामी सबैलाई फेरि के गर्छ भन्दाखेरि अहिलेको जो शासकहरूले जुन एउटा खालको षड्यन्त्र फ्याँकिराखेको छ, जुन षड्यन्त्र गर्न खोजिराखेको छ, अथवा मङ्गोलिया नेसनलाई रित्याउनको निमित्त, सङ्गठनलाई अगाडि बढ्न नदिनको निमित्त देशमा रहेका शासकहरूले बुनेको जुन एउटा खालको जालो छ, यो जालोलाई चाहिँ चिरफार गरेर अगाडि बढ्नको निमित्त चाहिँ हामीले त्यो भूमिका निर्वाह गर्न सकेनौँ भने चाहिँ त्यसले चाहिँ उनीहरूले सफलता प्राप्त गर्छन्, हामी चाहिँ पूर्ण रूपमा असफल हुन पुग्छौँ। यस कारणले गर्दाखेरि पनि हामीले देशभरिबाट सङ्गठनलाई सफलतातिर उन्मुख गराउनको निमित्त र मङ्गोलिया नेसनमाथि भइराखेको जुन किसिमको भेद नीति छ, यो नीतिबाट सङ्गठनलाई जोगाउनको निमित्त हामी खट्नुपर्छ भन्ने हिसाबले निर्देशन जारी गर्नुभएको थियो र त्यसै मुताबिक चाहिँ हामीले देशभरिबाट त्यो काम सम्पन्न गर्न सक्यौँ। सङ्गठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशन पनि ऐतिहासिक रूपमा सम्पन्न भयो। देशभरिको नेता कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूको आफ्नो तवरबाट हुन सक्ने विभिन्न किसिमको सरसहयोगहरू प्राप्त भएर चाहिँ सङ्गठन जोगाएर ल्याउन सक्यौँ। र तपाईँहरूको चितवन जिल्लामा त झन् जो अहिले मङ्गोलिया नेसन चाहिँ खत्तम भयो भनेर मेसेज प्रवाह गर्नको निमित्त मूलधारमा बसेर अथवा मुख्य व्यक्तिको रूपमा बसेर काम गरिराख्नु भएको थियो, त्यही व्यक्तिहरू नै तपाईँहरूको चितवन जिल्लाको विभिन्न सहरहरूमा बसेर होइन एमएनओकै नेता कार्यकर्ताहरूलाई चाहिँ विभिन्न किसिमका भ्रमित कुराहरू गरेर होइन त्यहाँनिर चाहिँ षड्यन्त्रपूर्ण ढङ्गबाट चितवनमा पनि हामीले 2-3वटा घटनाहरू देख्यौँ। यहाँनिर पनि एउटा एक ठाउँमा हस्ताक्षर गर्न लगाउने, तर चाहिँ त्यो मान्छेलाई किन हस्ताक्षर गर्दैछु, कहाँ गर्दैछु, यो के को निमित्त गर्दैछु भन्ने पनि जानकारी नगराइकन विमुख बनाएर हस्ताक्षर गराएर अन्तिममा गएर तपाईँको हस्ताक्षर चाहिँ यस मानेमा गराउँदैछौँ भनेर त्यो खालको भ्रमित क्रियाकलापहरू गरिराखेको पनि हामीले त्यो पाइराखेका थियौँ। यस्तो परिस्थितिमा पनि तपाईँहरू पनि निरन्तर यसको निमित्त लडिदिनु भयो र विशेष गरी प्रेसिडेन्टज्यूले चाहिँ अब सङ्गठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएर सङ्गठनमाथि लागेको भेद नीतिलाई चाहिँ पूर्ण रूपमा हामीले निस्तेज पार्यौँ। सङ्गठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशनबाट चाहिँ त्यसलाई पत्तासाफ गरेर सङ्गठनमाथि भएको प्रहारलाई चाहिँ छेकेर सङ्गठनलाई बचाएर हामी आउन सफल भयौँ। र विशेष गरी प्रेसिडेन्टज्यूले चाहिँ राजधानी काठमाडौँ आसपास रहेको सङ्गठनको नेता कार्यकर्ताहरू अनि जिल्ला सभा गोर्खा र गोर्खाभित्र रहेका सबै तहको सङ्गठनको नेता कार्यकर्ताहरू ज्यूहरू, त्यसै गरी तनहुँ जिल्लाबाट सङ्गठनको विभिन्न पदबाट विभिन्न ओहदामा रहेर सङ्गठनलाई निरन्तर सहयोग गर्दै आउनुभएको नेता कार्यकर्ताहरूसँग पनि अनि सबै तहको नेता कार्यकर्ताज्यूहरूलाई पनि यो सङ्गठनमाथि लागेको भेद नीतिलाई निस्तेज पार्नको निमित्त जुन खालको एउटा भूमिका खेलिदिनु भयो, जुन किसिमको एउटा सहयोग प्रदान गरिदिनु भयो सङ्गठनको निमित्त, यसको निमित्त चाहिँ प्रेसिडेन्टज्यूकै तवरबाट चाहिँ उहाँहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्ने, प्रत्यक्ष रूपमा संवाद गर्ने, भेटघाट गर्ने। अब अस्ति 6औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा त्यसै गरी घोषणा सभामा कति कुराहरू स्पष्ट हुन सकेको छैन होला, कति कुराहरू तपाईँहरू नजिक बसेर प्रेसिडेन्टज्यूलाई यो 2-3वटा प्रश्नहरू चाहिँ हाम्रो मनभित्र गढेर बसेको थियो, यसको उत्तर हामीले अहिलेसम्म पाउन सकेका छैनौँ होइन। अन्य तहको, अन्य लेभलको सङ्गठनको नेता नेतृत्वहरूबाट पाएको जवाफहरूबाट हामी पूर्ण रूपमा सन्तुष्ट हुन सकेनौँ। प्रेसिडेन्टज्यूबाट नै यो कुरा चाहिँ सुन्न पाएको भए अझै सजिलो हुन्थ्यो भन्ने कुराहरू पनि छन् होला। यसलाई नै चाहिँ एउटा खालको स्पष्टीकरणको रूपमा अथवा यसलाई स्पष्ट पार्न
पार्ने हिसाबले र तपाईँहरूको मनभित्र रहेको जिज्ञासालाई चाहिँ त्यो जुन जिज्ञासा छ त्यसलाई चाहिँ पूर्ण रूपमा तपाईँहरू स्पष्ट भएर अब आगामी दिनमा यो क्षेत्रबाट यो भूगोलबाट होइन समाजको नेतृत्व गर्दै होइन यो चाहिँ भूगोललाई नेतृत्व गर्दै मङ्गोलिया नासन मार्फत चाहिँ देशको समग्र चाहिँ सर्वाङ्गीण विकासको निमित्त काम गर्ने एउटा चाहिँ राजनीतिक कर्मी भएको हैसियतले पनि अस्पष्ट रहेको कुराहरूमा स्पष्ट भएर चाहिँ अगाडि बढ्नलाई सहज होस् भन्ने हेतुले प्रेसिडेन्टज्यूले चाहिँ विशेष गरी राजधानी काठमाडौँ आइपुगिसक्नु भएपछि विशेष गरी जिल्ला सभा गोर्खाभित्र नै हाम्रो चाहिँ देव सरको घरमा अलिकति पहिलादेखिबाट नै त्यहाँ पुगेर त्यहाँको भूगोलको विषयमा अलिकति अध्ययन गर्ने होइन त्यहाँनिर रहने नेता कार्यकर्ताहरूमा पनि एउटा खालको मेसेज प्रवाह हुन्छ भन्ने हिसाबले पनि त्यहाँ पनि पुग्ने र यता तनहुँ जिल्लामा हाम्रो केन्द्रीय सर्वोच्च सभाको सदस्य प्रवीणा थापा मगरज्यू हुनुहुन्थ्यो उहाँसहित उहाँको नजिक रहेको छरछिमेका आफन्त सँगसँगै चाहिँ तनहुँ जिल्लाको विभिन्न तहको सङ्गठनको नेता कार्यकर्ताहरूसँग भेटघाट गरेर चाहिँ एक खालको संवाद गरेर अलिकति कमसेकम पनि कति कुराहरू चाहिँ नजिक बसेर भन्दाखेरि नजिक बसेर चाहिँ यो अनौपचारिक भलाकुसारी गर्दा चाहिँ कति कुराहरू प्रष्ट भएर अगाडि बढ्न सक्छ। यस कारणले गर्दाखेरि त्यो अभियानमा निस्किने भन्ने एउटा अभियान थियो। यो अभियानकै सिलसिलामा हामी अस्ति गोर्खा जिल्ला देवजीको घरमा हामी 2 दिनसम्म त्यहाँनिर समय बितायौँ। गोर्खा जिल्ला सभाभित्र रहेका सबै तहको नेता कार्यकर्ताहरूसँग चाहिँ नजिकबाट संवाद गर्ने एउटा अवसर जुर्यो। उहाँहरूको भित्र पनि कति जिज्ञासाहरू थियो, कति अस्पष्ट रहेको कुराहरू पनि नजिक बसेर स्पष्ट हुने मौका उहाँहरूले पनि पाउनुभयो। त्यसै गरी हामी हिजो र आज बिहान तनहुँ जिल्लामा थियौँ र आज चाहिँ विशेष गरी हाम्रो यहाँ धीरज सर पनि यता आइपुग्नु भएको बेलामा कमसेकम पनि मेरो त्यहाँनिर मामा चाहिँ कुरेर बसिराख्नु भएको रिजोर्ट छ, त्यहाँनिर आएर तपाईँहरूले एक छाक खाना मात्रै खाइदिनु भयो भने चितवन जिल्ला सभाको साथीहरूसँग अलिकति भेटघाट हुन्छ भन्ने कुरा पनि भयो। र विशेष गरी प्रेसिडेन्टज्यूले चाहिँ चितवनसहित यता पश्चिममा रहेको रूपन्देही जिल्ला दाङ जिल्ला त्यतातिरबाट पनि निकै ठुलो साहस गरेर सङ्गठनको विभिन्न तहमा रहनुभएको नेता कार्यकर्ता जीवहरूले चाहिँ सङ्गठनको हितमा चाहिँ त्यहाँबाट पनि साहसिक ढङ्गबाट चाहिँ वैचारिक लडाइँमा सहभागी भइदिनु भयो। सङ्गठनमाथि लागेको जुन एक खालको भेद नीति थियो, यो भेद नीतिबाट सङ्गठन जोगाएर आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य निर्माण गर्ने एउटा चाहिँ ऐतिहासिक राजनीतिक सङ्गठन मङ्गोलिया नासनलाई संरक्षण गर्ने, यसलाई सम्भार गर्ने कार्यक्रममा त्यहाँतिरको कार्यकर्ताहरूबाट पनि ठुलो योगदान भएको छ। त्यो क्षेत्रमा चाहिँ अलिक फागुन महिना लागिसके पछाडि त्यतातिर अलिक व्यस्त हुने र चितवन जिल्लामा चाहिँ विशेष गरी बागमती प्रान्तीय सभाको अधिवेशन पनि तयारी भइराखेको छ। फेरि प्रेसिडेन्टज्यू नै आउँदै हुनुहुन्छ भन्ने खबर पाउनुभयो भने तपाईँहरू बागमती प्रान्तीय सभाको अधिवेशनको तयारीमा जुटिराख्नु भएको सबै कार्यकर्ताहरू प्रेसिडेन्टज्यू आउँदै हुनुहुन्छ भनेपछि यता आउनु पर्यो। यता इन्गेज हुँदै गर्दाखेरि त्यो अधिवेशनको तयारीमा कतै कमी होला कि, यस कारणले गर्दाखेरि चितवनलाई चाहिँ फागुन महिनातिर पुर्याउनु पर्छ होला भन्ने खालको सल्लाह चाहिँ आइराखेको थियो। र विशेष गरी हाम्रो धीरज सरको चाहिँ निम्तोलाई स्वीकार्दै उहाँकोसम्म एकचोटि पुग्ने भन्ने एउटा योजना बनिसके पछाडि यहाँ आइपुगेको बेलामा तपाईँहरूसँग भेटघाट भएको छ र विशेष गरी प्रेसिडेन्टज्यू पनि हामी सँगै हुनुहुन्छ। तपाईँहरूभित्र कति अस्पष्ट रहेको कुराहरू छ भने त्यो कुरा पनि तपाईँहरूले राख्नुभयो भने तपाईँहरू स्पष्ट हुन पाउनुहुन्छ। अब हामी त चाहिँ सोम सर, हामी त लगायत विशेष गरी यही भूगोलबाट यही क्षेत्रबाट मङ्गोलिया नासनको राजनैतिक अभियानमा जुटिराखेका छौँ। हामी त विभिन्न समयहरूमा पनि भेटघाट भइराख्न सक्छौँ। कति कुराहरू चाहिँ हामीलाई पनि तपाईँहरूको मनभित्र धेरैवटा प्रश्नहरू हुनसक्छ, त्यो अस्पष्ट भएको कुराहरू हुनसक्छ। यो कुरा चाहिँ रिन्सेन सरको लेभलमा अथवा सोम सरको लेभलमा चाहिँ यो चाहिँ सोध्नु त्यति भएन, यो प्रेसिडेन्टज्यूकै लेभलमा सोधौँला भनेर राखिराख्नु भएको छ भने त्यो पनि तपाईँले राख्नुभयो भने त्यो कुरा पनि स्पष्ट भएर जाने मौका पाउनुहुन्छ। र विशेष गरी चाहिँ सङ्गठनको ऐतिहासिक 6औँ राष्ट्रिय महाधिवेशन सम्पन्न भएर आइसके पछाडि अहिलेको देशको राजनीतिक घटना परिघटनाहरू कसरी गएको छ र मङ्गोलिया नासनप्रति हेर्ने नेपालको सबै तहको चाहिँ कर्मचारी तहबाट होस् कि संवैधानिक आयोग नियोगको कुरा होस् कि सबै चाहिँ निकायहरूबाट एमएनओप्रति हेर्ने उहाँहरूको जुन एउटा खालको दृष्टिकोणमा एउटा खालको बदलाव आएको छ, त्यो बदलाव आउनुको पछाडिको मूल कारण भनेको चाहिँ सङ्गठनको ऐतिहासिक 6औँ राष्ट्रिय महाधिवेशनलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त हामी सबैले भूमिका खेलेका थियौँ। र त्यति बेला विशेष गरी सङ्गठनमाथि प्रहार भएको जुन किसिमको एउटा भेद नीति थियो, त्यो भेद नीतिबाट सङ्गठनलाई जोगाएर ल्याउन सफल भयो। नत्र भने मेसेज चाहिँ के प्रभाव भइसकेको थियो भन्दाखेरि देशभरि एउटा खालको मेसेज के गइरहेको थियो भने एमएनओबाट चाहिँ टाकटुक सबैले राजीनामा दिएर गइसके, एमएनओ अब निक्रियो, एमएनओ अब सुक्यो, यो भित्र बसेर हाम्रो केही पनि हुनेवाला छैन होइन, कुनै पनि दाल गल्नेवाला छैन, यसभित्रबाट अब हाम्रो मुक्ति पनि सम्भव छैन भन्ने खालको मेसेज त झन्डै झन्डै 2-3 महिना त्यो त देशभरि त्यही भाइरल भयो नि त होइन। झन्डै झन्डै यो भदौ महिना र असोज महिना यो 2 महिना त देशभरि नै त्यही खालको चाहिँ भ्रमित समाचारहरू मात्रै चाहिँ बाहिर राखेको अवस्था थियो। तर त्यति बेला पनि विशेष गरी तपाईँ हामी सङ्गठनको जुन तहको जिम्मेवारी प्राप्त गरेका थियौँ त्यही तहबाट तपाईँ हामीले आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गरेर आएको कारणले गर्दाखेरि तपाईँहरूको चितवन जिल्ला सभाबाट पनि छिटफुट 1-2 जनाको हकमा त्यो जान अनजानमा केही व्यक्तिहरूले त्यसरी चाहिँ गलत निर्णय लिएर चाहिँ जानु पुग्नुभयो होला। किनकि त्यो समय प्रेसिडेन्टज्यूले सधैँभरि भनिराख्नुहुन्छ त्यो समय कालखण्ड भनेको
आतिएर निर्णय लिने समय नै होइन, त्यति बेला लिएको निर्णय चाहिँ सही हुन्छ भन्ने समय नै होइन। यति बेला कुनै पनि लिएको निर्णय चाहिँ गलत निर्णय हुनसक्छ, पछि गएर त्यो पछुताउन पनि नमिल्ने खालको होइन, पछुताएर पनि केही नहुने खालको। त्यस कारणले गर्दाखेरि हामीले सधैँभरि चाहिँ कुनै पनि निर्णय लिँदा कमसेकम पनि अगाडि बढिसकेको मान्छे अगाडि गएर चाहिँ त्यहाँ अप्ठ्यारो चाहिँ स्थिति देखा पऱ्यो भने फर्किने बाटो राखेर चाहिँ कमसेकम निर्णय लिनुपर्ने स्थिति चाहिँ हुन्थ्यो। तर केही व्यक्तिहरूको छिटफुट चाहिँ घटना बाहेक अरू त्यस्तो खालको चाहिँ चितवन जिल्ला सभाको हकमा त्यो खालको अप्रिय निर्णयहरू हुन पाएन। यसको निमित्त चाहिँ तपाईँहरू सबैजना विशेष गरी चितवन जिल्ला सभाभित्र रहेर सङ्गठनको विभिन्न पदीय जिम्मेवारी बोकेर चाहिँ तपाईँहरूको आफ्नो पदीय जिम्मेवारीलाई पुरा गर्नको निमित्त कर्तव्यनिष्ठ भएर लागिराख्नु भएको नेता कार्यकर्ताहरूको भूमिकाबाट नै चितवन जिल्ला सभालाई पनि यसलाई चाहिँ सङ्लो बनाएर, यसलाई सक्लो बनाएर बचाएर यहाँसम्म ल्याउन सफल हुनुभएको छ। यसमा तपाईँहरू सबैजनाले आफ्नोबाट भूमिका खेल्नुभएको छ। यस कारणले गर्दाखेरि पनि अबको आगामी दिनमा सङ्गठनलाई अगाडि बढाउनको निमित्त तपाईँ हामीले हिजोदेखि आजसम्म जति समय एमएनओभित्र हामीले समय बितायौँ, यो भित्र हामीले चाहिँ बसेर कामहरू गऱ्यौँ, यो तपाईँ हामीले आजसम्म प्राप्त गरेको अनुभव र अब आगामी दिनमा गर्ने कामको अनुभवबाट प्राप्त हुने जुन एउटा तिखारिएको अनुभव छ, त्यसबाट मात्रै बल्ल यो क्षेत्रको, यो समाजको नेतृत्व लिएर चाहिँ यो समाज र यो क्षेत्रलाई एउटा सही गन्तव्यमा पुर्याउन सक्ने चाहिँ त्यो खालको क्षमता चाहिँ तपाईँ हामीभित्र चाहिँ त्यो उपलब्धिको रूपमा चाहिँ तपाईँ हाम्रो मस्तिष्कभित्र प्राप्त हुनसक्छ। यस कारणले गर्दाखेरि पनि तपाईँहरूले हिजो गर्नुभएको सङ्गठनलाई चाहिँ एक समय लागेको जुन एउटा खालको भेद नीति थियो, त्यो भेद नीतिबाट सङ्गठनलाई बचाएर ल्याउनको निमित्त तपाईँहरूले खेलिदिनु भएको भूमिका र अस्ति 6औं राष्ट्रिय महाधिवेशनमा चितवन जिल्ला पनि मोरङको लेटाङबाट त निकै टाढा रहेको, भूगोलको हिसाबले टाढा रहेको जिल्ला भए पनि तपाईँहरूले जयमङ्गल अभियानको बेलादेखिबाट चाहिँ मेलोमेसो मिलाएर, दुःख गरेर, परिश्रम मेहनत गरेर, पसिना बगाएर, 2-4 पैसा जोगाएर चितवन जिल्लाबाट पनि तपाईँहरूको विभिन्न ठाउँहरूबाट, विभिन्न भूगोलबाट, विभिन्न क्षेत्रबाट चाहिँ उल्लेखनीय मात्रामा त्यो सङ्गठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशनमा चितवन जिल्लाको विभिन्न तहको नेता कार्यकर्ताहरूलाई उपस्थित बनाउन सकिसक्नु भए पछाडि चाहिँ उहाँहरूले त्यो ऐतिहासिक कार्यक्रम हेर्ने अवसर पनि प्राप्त गर्नुभयो होइन। देशभरिको मङ्गोलहरूमा आउँदै गरेको एउटा खालको जागरण उहाँहरूले पनि बुझ्ने एउटा मौका नै पाउनुभयो। यस कारणले गर्दाखेरि पनि प्रेसिडेन्टज्यूबाट विशेष गरी तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्ने, जुन एउटा चुनौतीपूर्ण घडीमा सङ्गठन जोगाउनको निमित्त एउटा साहसिक ढङ्गबाट तपाईँहरूले चाहिँ भूमिका निर्वाह गरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्ने र तपाईँहरूभित्र अस्पष्ट रहेको कुराहरू, केही कुराहरू चाहिँ प्रेसिडेन्टज्यूबाटै बुझ्नु पाए हुन्थ्यो भन्ने कुराहरू, केही अस्पष्ट रहेको कुराहरू छ भने पनि त्यो राख्ने गरेर प्रेसिडेन्टज्यू चाहिँ तपाईँ हाम्रो सामुमा चाहिँ हामीले आजको दिनमा चाहिँ प्राप्त गर्न सफल भएका छौँ। यस कारणले गर्दाखेरि हामी अभियानको सिलसिलामा अस्ति गोर्खाबाट तनहुँ हुँदै आज चितवन जिल्लाको चाहिँ भरतपुर महानगरपालिका 29 नम्बर वडा हाम्रो धीरज सरको मामाको यहाँसम्म चाहिँ आइपुग्न सफल भएका छौँ। र तपाईँहरू पनि व्यस्त समयको बावजुद सँगसँगै सङ्गठनको बागमती प्रान्तीय सभा अधिवेशनको घर दैलोको अभियान अघि नै अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, आजबाट घर दैलो सुरुवात गर्ने कुरा थियो भन्दै हुनुहुन्थ्यो। आजकोलाई भोलि सारेर भए पनि तपाईँहरू पनि यहाँसम्म आइदिनु भयो र तपाईँहरूको व्यस्त समयको बावजुद पनि आइपुग्नु भएको छ। तपाईँहरूभित्र रहेको अस्पष्ट कुराहरू केही छन् भने बाँकी प्रेसिडेन्टज्यूले प्रस्ट्याउनुहुन्छ, तपाईँहरूले पनि त्यो कुरा राख्न सक्नुहुनेछ र अन्य रहेका कुराहरू तपाईँहरूलाई दिनुपर्ने म्यासेज सबै विषयहरूमा चाहिँ प्रेसिडेन्टज्यूले राखिहाल्नुहुन्छ। म तपाईँहरूसँग चाहिँ यति नै कुरा राखेर बिदा हुन्छ है त। हस्।